एकजना विद्यार्थीलाई आज लत्ता कपडा ड्रेसको लागि उहाँले सहयोग गर्न खोज्दै हुनुहुन्छ। तिमीहरू सबैजनाले, मैले मात्रै होइन, सबैजनाले यो दाता जसले दिँदैछ, आज मात्रै होइन अस्ति पनि दियो, उहाँहरूलाई पनि धन्यवाद दिनु पऱ्यो। आज दिने दाताहरूलाई पनि धन्यवाद दिनु पऱ्यो। हाम्रो दुःखमा उहाँहरूले साथ दिँदै हुनुहुन्छ र भोलि पनि यस्तो खालको दुःख आपद विपद आइपऱ्यो भने फेरि पनि सहयोगको हामीले आशा गर्नुपर्दछ। र यो सहयोग तिमीहरूलाई हारिकट्टामा पनि यसरी दिनु भएको छ, त्यो सुनवर्षी मावि पढ्ने विद्यार्थीलाई पनि यस्तै समस्या छ, तर त्योभन्दा बढी यो लेटी माविमा पढ्नेलाई छ भनेर हामीले छनौट गरेर हेर सल्लाह भनेर आज यहाँ आएका छौँ। र यो सरकारी स्कुल पढ्नेलाई मात्रै फेरि दिँदैछौँ। यो किन दिएको भने सरकारी स्कुलमा पढ्नका लागि अरू विद्यार्थीहरूलाई पनि उत्प्रेरणा जगाउनका लागि हामीले यो सरकारी स्कुलै छनौट गरेको हो। पहिले पहिले यो सरकारी स्कुलमा धेरै विद्यार्थीहरू हुन्थ्यो, अहिले विद्यार्थीहरू अलिक घटेको छ, बोर्डिङ स्कुलहरूमा जाने गरेको छ। अब बोर्डिङमा होइन, बोर्डिङमा जुन पढाइ हुँदैछ अब वैशाखदेखि यो स्कुलमा पनि मैले हेड सरसँग पनि सल्लाह गरिरहेको छु र नगरपालिकाले पास पनि गरिसकेको छ योजना। बोर्डिङमा हुने पढाइ अब यो सरकारी स्कुलमा पनि पढाइ हुन्छ, त्यसैले अब यो सरकारी स्कुलमा आफ्नो भाइ बहिनीहरूलाई पनि ल्याएर वैशाखदेखि एडमिसन गरेर अब पढाइ सुरु गर्नु पऱ्यो र विद्यार्थीले पढ्ने काममा बढी ध्यान दिनु पऱ्यो। र आजको यो सहयोग गर्न यो विदेशमा साउदी अरबमा बस्ने हाम्रो नेपाली दाजुभाइ जो यहाँदेखि विदेशमा काम गर्नु भनेर जानुभएको छ, उहाँहरूले उहाँहरूको सङ्गठनले डक्टर सरले नाम भन्नुभयो, छजना साथीहरूले चाहिँ बढी जोड गरेर आज यो सहयोग आएको छ। र भोलिको दिनमा तिमीहरूको पढाइ राम्रो भयो भने त्यसमा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ र यसको लागि सबैले धन्यवाद दिँदै र सहयोगी दाता साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र खास गरिकन मैले अघि नै भने यो लेटी माविमा मात्रै होइन अन्य विद्यालयहरूमा पनि यस खालको धेरै समस्याहरू छ। अहिले पनि हामी यहाँदेखि लेटी बजारतिर जाने हो भने हाम्रो खेतहरू बालुवाको बगरमा परिणत भएको छ, यस्तो दुःखद परिस्थितिमा हामी बाँचिरहेका छौँ। र नगरपालिकाले पनि केही सम्बोधन गर्ने प्रयास त गरेको छ, नगरपालिकाको केन्द्रबाट आउने अनुदानले सबै कुराहरू पर्याप्त रूपमा हुन सक्दैन र विभिन्न यस्तै दात्री निकाय दाताहरूको सहयोग भयो भने निश्चित रूपमा भोलिको दिनमा यो गोविन्दपुरलाई फेरि पुनर्निर्माण गरेर अगाडि बढाउन सकिन्छ। म धन्यवाद दिन चाहन्छु सबैजनालाई, यति नै भन्ने आफ्नो भनाइ। धन्यवाद। एकचोटि हाम्रो यो सहयोगी दाताहरू विशेष गरी मैले छजना अघि नाम भने, र मनोज बराल, विक्रम सिन्हा, अर्जुन थापा, देवीबहादुर सुतकार, श्याम कुमार सापे र ओम बहादुर थापा, उहाँको विशेष पहलमा अन्य सहयोगी हातहरूलाई अगाडि बढाएर